कस्तो लागिरहेछ आज? अनि बेहुलीलाई कस्तो लागिरहेछ? एकदमै ठिक, खुसी छु। सर्वप्रथम म भाइ रवि बुहारी तामानालाई शुभ विवाहको अवसरमा सुख शान्ति समृद्धि र वैवाहिक जीवनको सुखमय रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलेदेखि यहीँ बस्दै आएको हुनाले वातावरण भनौँ, चिनजानदेखि लिएर हरेक कुरा हाम्रो अब राम्रै भएको हुनाले यो सबै कुरा सबैले सहयोग गरेर सहज भयो भनौँ। हामी परदेशमा बसेर पनि अब यतिको बिहे गर्नु त होइन, धेरै ठुलो कुरा हो, त्यही भएर हामीलाई देखेर पनि अरू इम्प्रेस हुन् होइन। हामीले आफ्नो देशको रीतिरिवाज परम्पराहरू बिर्सिनु भनेको एकदमै गलत हो र यसलाई हामीले जगेर्ना गर्नु, यहाँ हजुरको आफ्नै नेपाली रीतिरिवाजमा कुनै पनि कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमदेखि लिएर विवाहदेखि लगेर खेलकुददेखि लिएर हर परम्पराहरू यसलाई हामीले जगेर्ना गर्नु भनेको यो आफैमा हामीहरूमा एउटा गौरवको कुरा हो। हाम्रो एकदमै खुसी लागेको छ, जस्तो कि यहाँ हामी यति टाढा छौँ एउटा परदेशको ठाउँमा, त्यही पनि हामीले यति राम्रोसँग आजाद भएर यो आफ्नो शादी प्रोग्राम छ जो हाम्रो नेपाली कल्चरमा गर्न पाएको छौँ, धेरै खुसी छौँ। हामी जहाँ रहे पनि आफ्नो कल्चर, आफ्नो भाषा संस्कृत र आफ्नो कल्चरलाई बिर्सिनुहुन्न। जस प्रवासमा आएर पनि यो हाम्रो नेपाली कल्चरले चाहिँ बिहा गर्न पाउनु भनेको एकदम सौभाग्यकै कुरा हो। नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभीमा। सदा चाहिँ आज पनि एउटा भिडियोको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म चाहिँ सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला हामी भारतको गोवाको आसगाउँ भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ नेपालीको धुमधामको साथमा विवाह भइरहेको छ। हजुर, नेपाली परम्परामा रहेर चाहिँ नेपालीहरूले विवाह गर्दै हुनुहुन्छ, नेपालदेखि धेरै वर्षदेखि बसोबास गर्दै आइराख्नु भएको एकजना नेपाली परिवारमा चाहिँ नेपाली संस्कृतिमा चाहिँ विवाह हुँदैछ। हामी त्यो भिडियो तपाईँहरूलाई देखाउनेछौँ। हामी आसगाउँमा आएका छौँ। आज चाहिँ जसको विवाह रहेको छ म नाम भन्न चाहन्छु, रवि शेर्पाली र सामना शेर्पालीको विवाह हुँदैछ र हामी छोटो रिपोर्टिङ तपाईँहरूको माझमा तयार पारेका छौँ। भिडियोलाई पुरा हेर्नुहोला। यहाँ धेरैजना नेपालीहरू पनि उपस्थित हुनुभएको छ, विवाहको लागि आउनुभएको छ, विवाह खान आउनुभएको छ, निकै नै रमाइलो गरिराख्नु भएको छ। म थोरै कुराकानी गर्न चाहन्छु के कस्तो भइरहेको छ। यति बेला पनि हामी कुराकानी गर्दैछौँ, मेरो माझमा चाहिँ आइसक्नु भएको छ हाम्रो लोकेन्द्र शेर्पाली सर हुनुहुन्छ, उहाँ पनि विवाह खानको लागि आउनुभएको छ। म थोरै कुराकानी गर्न चाहन्छु। एकदम राम्रो विवाह खान आउनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई? एकदम राम्रै लागिरहेको छ। सर्वप्रथम म भाइ रवि बुहारी तामानालाई शुभ विवाहको अवसरमा सुख शान्ति समृद्धि र वैवाहिक जीवनको सुखमय रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आएका छौँ, हामी विवाहमा छौँ यति बेला, नेपाली कल्चरमा भइरहेको विवाहमा छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ गोपाल शेर्पाली जो बेहुलाको दाई हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु दाईसँग। दाई स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। कस्तो लागिरहेछ दाई, हजुरको भाइको विवाह भइरहेछ? भाइको बिहे रमाइलो त अभियसली भइ नै हाल्छ, रमाइलै छ भनौँ। कस्तो हजुरहरूले अब नेपाली कल्चरमा होइन यस्तो भारतको गोवामा पनि यति ठुलो विवाह गर्नुभयो, यो कसरी गर्न सफल चाहिँ हुनुभयो? हामी बाध्यतावश पराई भूमिमा छौँ, परदेशमा छौँ, त्यस कारण पनि अब हाम्रो सबै यतै भएको हुनाले व्यापार व्यवसाय आफन्त सबै कुराहरू यहीँ भएको हुनाले हामी चाहिँ यहीँ गर्न खोजेर यहीँ गरेको। भनेपछि परिवार सबै यतै हुनुहुन्छ धेरै वर्ष अगाडि? सबै यतै छौँ हामी। अनि जस्तो यहाँ पनि कतिपय प्राय मान्छेहरू कस्तो हुनुहुन्छ भने इन्डियामा बसेर चाहिँ इन्डियन कल्चरमा चाहिँ विवाह गर्नुहुन्छ, केही वर्षमै हाम्रो संस्कृतिलाई बिर्सिनुहुन्छ, तर हजुरहरूले चाहिँ आफ्नै संस्कृतिमा चाहिँ विवाह गर्नुभयो, यो किन? हाम्रै संस्कृतिलाई त बचाउने हो हामीले, त्यसैले हामीले चाहिँ हामीले चाहेको के थियो भने नेपाली कल्चरमै हामीले सकभर सबै कुराहरू नेपालबाट नै मगाएर चाहिँ गर्ने सोचमा थियौँ, त्यही पनि त्यो हुन नसके तापनि जो छ हामीले नेपाली कल्चरमै गर्न चाहेर यहाँसम्म भयो। एकदमै नेपाली कल्चरमा विवाह गर्नुभएको छ, धेरै नै आफन्तीहरू, यति धेरै आफन्तीहरू कि सोच्नै नसक्ने आफन्तीहरू आउनु भएको रहेछ। नसक्ने हाम्रो अहिले करिबन 700 जना भन्दा माथि भइसक्यो बिहेमा उपस्थिति,
धेरै रमाइलो भइरहेको छ, राम्रो भइरहेको छ। कतिको सहज हुँदो रहेछ दाइ, जस्तो भारतको ठाउँमा पनि यसरी विवाह गर्न सहज सहज त्यति सहज त हुँदैन। तैपनि के हुन्छ भनेदेखि अब हामी अब पहिल्यैदेखि यहीँ बस्दै आएको हुनाले वातावरण भनौँ चिन जानदेखि लिएर हरेक कुरा हाम्रो अब राम्रै भएको हुनाले यो सबै कुरा सबैले सहयोग गरेर सहज भयो भने एकदमै। हजुरको भाइ बुहारीलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ है। धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ आएर हाम्रो दुईवटा कुरा राखिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिनी, यति बेला पनि हामी आसगाउँमा आएका छौँ र नेपाली रीतिरिवाजमा चाहिँ विवाह भइरहेको छ र विवाहमा धेरै दर्शकहरूको घुइँचो लागेको छ र धेरै आफन्तीहरू आउनुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको भेट देख्न सक्नुहुनेछ तपाईँहरूले र बिहे खानको लागि आउनुभएको छ विभिन्न अग्रज व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो साथमा। आज हामी थोरै कुराकानी उहाँहरूसँग पनि गर्नेछौँ र नेपाली परम्परामा भारतमा बिहे हुँदा चाहिँ के कस्तो भयो र कस्तो लाग्यो र खासमा नेपालमा नगरेर किन विवाह चाहिँ भारतमा गर्नुभयो यो विषयमा हामी थोरै कुराकानी गर्दैछौँ। समाजसेवी धेरै वर्ष अगाडिदेखि भारतको गुवामा बस्दै आउनुभएको सहयोगी मन एउटा सहयोगी हात धेरै सङ्घ संस्था चलाइसक्नु भएको अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रो साथमा। प्रकाश सर हुनुहुन्छ, प्रकाश थापा सर, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई। हजुर नमस्कार, स्वागत। विवाह खानको लागि आउनु भएको छ, कस्तो लागिरहेको छ? यो एकदमै रमाइलो हो र यो परदेशको ठाउँहरूमा हामीले यसरी नेपाली रीतिरिवाजअनुसार बिहे गर्नु भनेको हामीले नेपाली परम्परा कल्चरको एउटा जगेर्ना गर्नु हो। यो भनेको एकदमै राम्रो हो। जस्तो अब नेपाली परम्परामा चाहिँ विवाह भएको छ रवि शेर्पाली र सामना शेर्पालीको होइन, कतिपय मान्छेहरू अब कतिपय नेपालीहरू कस्तो हुनुहुन्छ भने इन्डियामा बस्ने अनि इन्डियाकै संस्कृति अनुसार इन्डियाकै रीतिरिवाजमा चाहिँ विवाह गर्नुहुन्छ, तर यहाँ चाहिँ नेपाली संस्कृतिमा चाहिँ विवाह गरेको हामीले देख्न सक्छौँ र कस्तो लाग्छ तपाईँलाई चाहिँ यो विषयमा थोरै कुराकानी गरिदिनुहोस्। यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीले चाहिँ जुनसुकै देशमा पनि हौँ हामी एउटा घर परिवार चलाउनको लागि त हामी हाम्रो नेपालको आर्थिक अवस्था एकदमै नाजुक डाउन भएको हुँदा हामी परदेश जाने नै पर्ने हुन्छ। परदेशमा गयो भन्दैमा हामीले आफ्नो देशको रीतिरिवाज परम्पराहरू बिर्सिनु भनेको एकदमै गलत हो र यसलाई हामीले जगेर्ना गर्नु यहाँ हजुरको आफ्नै नेपाली रीतिरिवाजमा कुनै पनि कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमदेखि लिएर विवाहदेखि लगेर खेलकुददेखि लिएर हर परम्पराहरू यसलाई हामीले जगेर्ना गर्नु भनेको यो आफैमा हामीहरूमा एउटा गौरवको कुरा हो र हामीले एउटा नेपालमा पनि यस्तो हुन्छ भनेर हामीले परदेशको ठाउँहरूमा पनि उहाँहरूलाई नेपालमा यस्तो हुँदो रहेछ उहाँको कल्चर यो रहेछ भनेर हामीले देखाउनु भनेको एकदमै ठुलो गौरवको कुरा हो। धेरै धेरै धन्यवाद छोटो जानकारीको लागि। हस् धन्यवाद। फेरि पनि म कुराकानी गर्न चाहन्छु, उहाँ पनि निकै नै धेरै वर्ष अगाडिदेखि भारतको गुवामा बस्दै आइराख्नु भएको छ, समाजसेवी धेरै सङ्घ संस्था चलाइसक्नुभएका अग्रज व्यक्तित्व हुनुहुन्छ मनोज थापा दाई हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। दाई स्वागत छ हजुरलाई। धन्यवाद। विवाह खाना आउनु भएको छ, कस्तो लागिरहेछ? एकदमै राम्रो लागिरहेछ। आज यस हाम्रो यो आसगाउँ नर्थ गोवामा यो कार्यक्रम भइरहेछ विवाह रवि शेर्पाली र सामना शेर्पालीको, एकदमै नेपाली कल्चरमा भइरहेको छ। तपाईँहरू पनि आउनु भएको छ, सबैजना आउनु भएको छ आफ्नो आफ्नो टाइम मिलाएर र धेरै नेपाली कल्चरमा यो विवाह यो सायद हाम्रो नर्थ गोवामा पहिलाचोटि हो जस्तो लाग्छ। हजुर हजुर। धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ, धेरै नेपालीहरूले इन्डियामा रहनुभएका धेरै नेपालीहरूले हेरिराख्नु भएको छ, अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? यस विषयमा भन्नुपर्दाखेरि हामी जहाँ रहे पनि आफ्नो कल्चर आफ्नो भाषा संस्कृति र आफ्नो कल्चरलाई बिर्सिनु हुन्न र जहाँ रहे पनि एउटा नेपाललाई माया गर्नुपर्छ, आफ्नो संस्कृति कल्चर छोड्नु हुँदैन भन्ने यही सन्देश दिन चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि पनि म कुराकानी गर्दैछु, करण शेर्पाली सर हुनुहुन्छ मेरो माझमा, उहाँ पनि समाजसेवी हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि नै भारतको गुवामा बस्दै आइराख्नु भएको सहयोगी हातहरू उठाइराख्नु भएको करण शेर्पाली सर हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई। नमस्ते, गुवा नेपाली टिभीलाई हजुरलाई पनि नमस्ते। विवाह खान आउनु भएको छ, नेपाली विवाह होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति धेरै आउनु भएको छ, कस्तो लागिरहेछ? एकदम खुसी लागेको छ, बिहा पनि अब मेरै छोराको होइन, अब हामीले जस परदेशमा आएर हामीले
यति आफ्नो कल्चर अनुसारले हामीले यो बिहा गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? सबैजनालाई म के भन्छु भनेपछि आफ्नो कल्चरमा जस प्रवासमा आएर पनि यो हाम्रो नेपाली कल्चरले चाहिँ बिहा गर्न पाउनु भनेको एकदम स्वाभाविकै कुरा हो होइन। त्यहीमा पनि अब झै झगडा नगरिदिनु होला, कतिपय मान्छेहरू हुन्छन् होइन हाम्रो नेपाली दाजुभाइहरू जो कि अहिले यो हामीले यति राम्रो ऊ पाइरहेछौँ र राम्रो गर्दा गर्दा पनि अब जहाँ डक सिकाएर विवादहरू गर्ने हुन्छन् अब अल्लाहले ऊहरू, उनीहरूले चाहिँ त्यस्तो नगरिदिउन् र हामीको यो कल्चरलाई र हामीको यो नाम नेपालीको नाम चाहिँ रहिरहोस् भन्ने म चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई। हवस् धन्यवाद। दर्शकबिन, फेरि पनि म यति बेला रिपोर्टिङको क्रममा छु र कुराकानी गरिरहेको छु नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र यति बेला भने फेरि पनि म धेरै वर्ष अगाडिदेखि भारतको गोवामा बस्दै आइराख्नु भएको अग्रज व्यक्तित्व समाजसेवी हुनुहुन्छ हाम्रो माझमा चाहिँ हरि आग्री दाई हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु यो विवाहको विषयमा। दाई स्वागत छ हजुरलाई। नमस्ते। सर्वप्रथम त हाम्रो यो गोवा नेपाली टिभीलाई सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्ते छ। यो हाम्रो कल्चर हामी बाहिर भए पनि नेपालदेखि बाहिर भए पनि यस्तो राम्रो कल्चरसँग नेपाली कल्चरमा हामीले बिहे गर्न पाएकोमा धेरै खुसी पनि छौँ। एन्ड सर्वप्रथम अनि बिहा गर्ने हाम्रो जो रवि भदै हुनुहुन्छ उहाँलाई पनि कङ्ग्रेचुलेसन अनि सम्पूर्ण हाम्रो यो टिमलाई क्यामराम्यान हाम्रो पुरन भाइलाई पनि प्रीति स्वर्णकारलाई पनि सबैलाई धन्यवाद छ। अर हाम्रो एकदमै खुसी लागेको छ जस्तो कि यहाँ हामी यति टाढा छौँ एउटा प्रदेशको ठाउँमा, त्यही पनि हामीले यति राम्रोसँग आजाद भएर यो आफ्नो शादी प्रोग्राम छ जो हाम्रो नेपाली कल्चरमा गर्न पाएको छौँ, धेरै खुसी छौँ। आगामी दिनमा यस्तै पनि हाम्रो यो पब्लिकले जितोस् त्यही भन्न चाहन्छु। र अब जो पनि पछिल्लो पुर्खा छ यस्तै गरी बरकरार राखोस् यहाँको जो हाम्रो नेपाली कल्चरलाई। दर्शकबिन, यति बेला भने म बेहुला बेहुलीसँग छु। आजको दिनमा निकै नै भिडभाड लागेको छ किनकि आज विवाह रहेको छ, नेपाली कल्चरमा चाहिँ नेपाली भाइ बहिनीको चाहिँ विवाह भइरहेको छ। म थोरै कुराकानी गर्न चाहन्छु बेहुला बेहुलीसँग। स्वागत छ बेहुलाजी हजुरलाई। हजुर धन्यवाद। नमस्ते। धन्यवाद। कस्तो लागिरहेछ आज? अनि बेहुलीलाई कस्तो लागिरहेछ? एकदमै ठिक, खुसी छु। जस्तो भारतको गोवामा तपाईँहरूको यति ठुलो विवाह भयो, नेपाली कल्चरमा विवाह भयो होइन, कस्तो हजुरहरूको परिवार यतै हुनुहुन्छ? सबैजना यतै हुनुहुन्छ, दाई भाउजू मामा माइजूदेखि लिएर सबै खुसी छौँ हामी यत्रो आफन्ती पाउँदा। एकदमै धेरै आफन्तीहरू पाउनु भएको छ र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु बेहुलीलाई है। धन्यवाद, थ्याङ्क यू। धेरैले हेरिराख्नु भएको छ हामीलाई, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। जस्तो हामी त नेपाली अनि एउटा नेपाली कल्चरमा चाहिँ विवाह गर्नुभएको छ र सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, यही भन्न चाहन्छु। हजुरले के भन्न चाहनुहुन्छ धेरै नेपालीहरूलाई आफ्नो कल्चर जोगाउनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ? होइन, हामी परदेशमा बसेर पनि अब यतिको बिहे गर्नु त होइन, धेरै ठुलो कुरा हो, त्यही भएर हामीलाई देखेर पनि अरू इम्प्रेस हुन् होइन। ल, मेरो यति नै हो। धेरै धेरै बधाई छ फेरि पनि हजुरहरूलाई, कङ्ग्रेचुलेसन। धन्यवाद। दर्शकबिन, यति बेला भने हामी भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीले यो भिडियो किन बनाएको भने भारतमा बसेर पनि आफ्नो नेपाली कला संस्कृति आफ्नो कल्चरलाई नभुलेर चाहिँ हामी यसरी विवाह गर्न सक्छौँ भन्ने एउटा सन्देश जाओस् भनेर चाहिँ यो भिडियो तपाईँहरूको माझमा प्रस्तुत गरेका हौ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि तपाईँहरूको माझबाट म सञ्चालिका प्रीति स्वर्णकार र क्यामरामा साथ दिनुहुने पुरन वियोगलाई धेरै धेरै धन्यवाद दिँदै छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।